सबै पूरा गर्न नसके पनि धेरै जिम्मेवारी पूरा गरेको छु। मैले टिमलाई व्यवस्थित रूपमा परिचालन गरेका छौँ, सबैलाई उचित जिम्मेवारी दिएर काम पनि दिएका छौँ र काम गर्नेलाई सम्मान पनि दिएका छौँ, काम गर्ने वातावरण पनि बनाइदिएका छौँ। काम गर भने तर काम गर्ने वातावरण दिएन भने काम गर्न सक्दैन। त्यही अनुसार मैले सबै वडा कार्यालयहरूलाई प्रशस्त बजेट पनि दिने जिम्मेवारी पनि दिएर काम गराएका छौँ र अभिभावकीय भूमिका व्यवस्थापकीय भूमिका मेयरले खेल्नुपर्छ भनेर हामीले खेलिरहेका छौँ, जसको कारणले तपाईँ पहिला नै हेर्नुहोस् 5 वर्ष अगाडिको 14 वडा र 5 वर्ष अहिलेको 14 वडा तपाईँले हेर्नुहोस्। तुलनात्मक तपाईँले नै गर्नुहोस्। मैले यो गरेँ भनेर भनिराख्नुभन्दा हामीले यो गरेँ भनिराख्नुभन्दा तपाईँ आफ तपाईँ आफ्नै आँखा अगाडि हुनुहुन्छ। मैले यहाँको 32 वडाको भन्न चाहन्न, तपाईँ टाढा छ 31 वडाको भन्न चाहन्न, भित्री सहरको भन्न चाहन्न, किन तपाईँले त्यहाँ हेर्न जानु गाह्रो होला। यहाँ भएका तपाईँहरूमध्ये आफू एकचोटि छलफल गर्नुहोस्, आफ्नो एरियामा के भयो, कति प्रगति भयो, कति विकास भयो, त्यसैमा हामीले समीक्षा गरौँ। त्यसको अर्थ सबै काम सम्पन्न भयो भन्ने होइन, यो विकासको काम कहिले पनि पूर्ण हुँदैन, निरन्तर रूपमा चलिरहन्छ। हिजो हामी आउनुभन्दा पनि यो सहर थियो, अहिले पनि त्यो सहरलाई व्यवस्थापन मात्र गर्न खोजिरहेका छौँ। हामीले नयाँ सहर विदेशको जस्तो कुनै नामको सहर बनाउनु खोजिरहेको छैन।